छित्त्वा शेषु स्नेहपाशान् दृढीम्नो निश्चक्रां भाति सन्दर्शिताद्वा निष्काम भातृ संदर्शिताद्वा एवं राजा विदुरेणानुजेन प्रज्ञाचक्षुबुद्धिताजमिज छित्त्वा स्वेषु स्नेहपाशान्द्रधिम्नो छित्त्वा स्वेषु स्नेहपाशान्द्रधिम्न सुरु गर्छ है तात्पर्य पढेर भएपछि के सुरु गर्नु निश्चक्रां भातृ सन्दर्शिताद्वा। ओके, नंदराज श्रीमद् भागवतम के अनुवाद पढ्दैछौँ। इस प्रकार अजमीढ वंशका सन्तान महाराज धृतराष्ट्रले अन्तर्दर्शी ज्ञान वा पुनः आश्वस्त भएर तुरुन्तै आफ्नो दृढ सङ्कल्पद्वारा पारिवारिक स्नेहको सारा सुदृढ पासोलाई चुडाले। तत्पश्चात घारी छाडेर उनी आफ्नो भाइ विदुरद्वारा देखाइएको मुक्तिपथको निम्ति निस्किहाले। तात्पर्य इसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद के श्रीमद् भागवतीय सिद्धान्तको महान प्रचारक भगवान चैतन्य महाप्रभुले साधुहरू अर्थात् भगवानको सिद्ध भक्तहरूको सङ्गीतमा विशेष जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, शुद्ध भक्तसँग गरिएको एकै क्षणको सङ्गतिले पनि मानिसलाई सारा सिद्धिहरू प्राप्त हुन सक्दछ। यो कुरा स्वीकार गर्दा मलाई कति पनि सङ्कोच हुँदैन। मैले व्यवहारिक यो हामीले हिजो पढेको होइन रिपोर्ट। मैले यो कुरा स्वीकार गर्दा मलाई कति पनि सङ्कोच हुँदैन। मैले आफ्नो व्यावहारिक जीवनमा यस्तो अनुभव गरेको छु। यदि केही क्षण प्रथम भेटघाट समयमा कृपामूर्ति श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजको कृपा नभएको भए अङ्ग्रेजी भाषामा श्रीमद् भागवतको वर्णन गर्ने कार्य सम्भव हुने थिएन। उपयुक्त क्षणमा उहाँको दर्शन नगरेको भए म एउटा महान व्यापारी त हुने थिएँ, तर मुक्तिको मार्गमा हिँड्ने वा आफ्नो गुरुको आदेश अनुसार भगवानको सेवा गर्ने मार्गमा अग्रसर हुने कहिले पनि समर्थ हुने थिएन। अनि यहाँ प्रस्तुत छ त्यस्तै अर्को उदाहरण त्यो हो धृतराष्ट्रमा विदुरको सङ्गतिको प्रभाव। महाराज धृतराष्ट्र राजनीतिक, अर्थशास्त्र र पारिवारिक आसक्तिबाट सम्बन्ध भौतिक आकर्षणको जालोले बलियो गरी बाँधिएको थियो। आफ्नो सुनिजीय गतिविधिलाई सफल पार्नको लागि उनले यथाशक्ति प्रयत्न पनि गरेका थिए, तर सुरुदेखि अन्त्यसम्म उनले असफल मात्र पाए। यसरी जीवन असफल हुँदा पनि उनले भगवानको शुद्ध भक्त एवं परम साधु स्वरूप विदुरको शक्तिशाली उपदेशद्वारा आत्मसाक्षात्कारमा सबैभन्दा धेरै सफलता प्राप्त गरे। त्यसैले शास्त्रको आदेश छ केवल साधुहरूको मात्र सङ्गति गर्नु र अरू सबै प्रकारका सङ्गतिको तिरस्कार गर्नुपर्छ। साधुहरूको सङ्गत गर्नाले भगवानको विषयमा श्रवण गर्ने प्राप्त शुभ अवसर प्राप्त हुन सक्दछ, जसले यस जगतमा रहेको मायाको स्नेह बन्धनलाई छुटालिदिन्छ। तथ्य कुरा के हो भने जगत भन्नु नै ठुलो मोह वा भ्रम हो, किनभने यसको प्रत्येक वस्तु यथार्थमा वा सत्य जस्तै प्रतीत हुन्छ, तर केही क्षणपछि त्यो समुद्रको फिस जस्तै अथवा आकाशमा बादल जस्तै हराइदिन्छ। आकाशमा हुने बादल यथार्थ सत्य प्रतीत हुन्छ, किनभने त्यसबाट वृष्टि हुन्छ र वृष्टिको कारणले हरियालीपूर्ण वनस्पति उत्पन्न हुन्छन्, तर कालक्रमले बादल, वर्षा र वनस्पति सबै हराएर जान्छन्, तर आकाश रहिरहन्छ र त्यहाँका ताराहरू पनि रहिरहन्छ। यसरी जसको उपमा आकाशद्वारा दिइन्छ त्यो परम सत्य शाश्वत रूपमा स्थिर रहिरहन्छ र बादल स्वरूप मोह भ्रम आउने जाग्ने गर्छ। मूर्ख जीव क्षणिक बादलप्रति आकृष्ट हुन्छ, तर जो बुद्धिमान छन् तिनीहरू शाश्वत आकाश र त्यसको विचित्रसँग सम्बन्ध राख्ने गर्दछन्। पतिम पर्यात्म सुबलस्य पुत्री पतिव्रता शानुजगम साध्वी हिमालयम नोदष्ट दण्ड प्रहर्षम मनस्विनामी सत्संप्रहार। कंधार का राजा सुबली को पुत्री परम साध्वी गाम्भीर्यले युद्धको मैदानमा योद्धालाई शत्रुको हारबाट आनन्द प्राप्त भए जस्तै सन्यासीहरूलाई आनन्द प्रदान गर्ने हिमालय पर्वततर्फ जाँदै गरेको आफ्नो पतिलाई देखेर उनी पनि पतिको पछि गइन्। तात्पर्य सुबलीको पुत्र राजा धृतराष्ट्रकी पत्नी शौबली, सुबलीको पुत्र राजा धृतराष्ट्रको पत्नी शौबली अर्थात् गान्धारी अतिशय
पतिपरायण आदर्श गृहिणी थिइन्। वैदिक सभ्यतामा स्त्रीहरू साध्वी र पतिपरायण हुन्थे। तीमध्ये गान्धारीको वर्णन पनि इतिहासमा पाइन्छ। लक्ष्मी स्वरूप सीताजी पनि एउटा महान राजाकी छोरी थिइन्, तापनि आफ्नो पति भगवान रामचन्द्रको पछि पछि उनी वनमा गइन्। एउटा साधारण स्त्री मात्र भएको भए गान्धारी पनि आफ्नो घरमा वा माइतमा गएर बस्न सक्छन्, तर साध्वी र भद्र भलामी भएकी हुनाले केही विचार नगरिकन उनले आफ्नो पतिको अनुसरण गरिन्। आफ्नो पतिको विदुरले धृतराष्ट्रलाई वानप्रस्थानको उपदेश दिएका थिए। त्यस समय गान्धारीले आफ्नो पतिको साथमा थिइन्। धृतराष्ट्रले गान्धारीलाई तिमी मसँग हिँड भनेर भनेनन्, किनभने त्यस समय उनी त्यसरी नै दृढ सङ्कल्प थिए। जसरी एउटा महान युद्धभूमिमा सबै प्रकारका खतराहरूलाई सहन गर्दछ, उनी तथाकथित पत्नी अथवा सम्बन्धीहरूप्रति कति पनि आकृष्ट थिएनन्। उनले एक्लै जाने निश्चय गरेका थिए, तर साध्वी नारीको रूपमा गान्धारीले अन्तिम क्षणसम्म आफ्नो पतिको अनुसरण गर्ने निश्चय गरिन्। महाराज धृतराष्ट्रले वानप्रस्थान आश्रम स्वीकार गरे। यस आश्रममा पनि स्त्रीलाई सेविकाको रूपमा साथै राख्ने अनुमति दिइन्छ, तर वैष्णव सन्यासी आश्रममा भने कुनै पनि पत्नी आफ्नो पतिको साथमा रहन सक्दैन। नागरिकताको दृष्टिले सन्यासी मृत मानिस र छोरा मानिन्छ। त्यसकारण उसकी स्त्री पनि आफ्नो पतिसँग कुनै प्रकारको सम्बन्ध नराख्ने हुनाले विधवा सर मानिन्छन्। महाराज धृतराष्ट्रले आफ्नो श्रद्धामयी पत्नीलाई आफूसँग लैजान मनाही गरेनन्। गान्धारले पनि आफ्नो पतिको अनुसरण स्वेच्छाले गर्दै गइन्। सन्यासीहरू सन्यास आश्रमको चिन्ह स्वरूप दण्ड धारण गर्दछन्, जो श्रीपाद शङ्कराचार्य मायावादी दर्शनका अनुसरण गर्दछन्। उनीहरू केवल एउटा दण्ड स्वीकार गर्ने एकदण्डी हुन्छन्, तर जो वैष्णव दर्शनका पालना गर्दछन् उनीहरू 3 वटा दण्ड धारण गर्ने हुनाले त्रिदण्डी हुन्छन्। मायावादी सन्यासीलाई एक दण्डी स्वामी भनिन्छ भने वैष्णव सन्यासीलाई त्रिदण्डी स्वामी वा त्रिदण्डीको स्वामी भनिन्छ। मायावादी सन्यासी वा वैष्णव सन्यासीको त्यही अन्तर छ। एक दण्डी स्वामीहरू अधिकांश हिमालयका प्रेमी हुन्छन्, तर वैष्णव सन्यासी भने वृन्दावन र पुरीमा जान इच्छुक हुन्छन्। वैष्णव सन्यासी नरोत्तम हुन्छन् भने मायावादी सन्यासी धीर हुन्छन्। महाराज धृतराष्ट्रले धीरहरूको अनुगमन गर्ने सल्लाह दिएका थिए, किनभने त्यस अवस्थामा उनको लागि नरोत्तम बन्न सक्नु कठिन कुरा थियो। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मायं ददाति स्वपदगन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरु वैष्णवांश्च श्रीरूपं साग्रजातं श्रीघन रघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे। वाञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुएव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ग्रंथराज श्रीमद् भागवतम की, सकल भक्त वृंद हरि की, श्री भक्त विनोद ठाकुर टीसा पंडित महामहोत्सव की, श्री गदाधर पंडित टीसा पंडित महामहोत्सव की। यता गौरी प्रेमानन्दे प्रसङ्ग अद्भुत छ। मायावादी र वैष्णव सन्यासीको बारेमा प्रसङ्ग गरेको छ। राजको दिव्य श्रीमद् भागवत मुद्दुरी अगाडि बढाउनुभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबै भक्तहरूसँग आज्ञा तथा कृपाको याचना गर्दै र श्रील प्रभुपादजी जो इस्कनको शास्त्र आचार्य हुनुहुन्छ उहाँबाट पनि आज्ञा तथा कृपाको याचना गर्दै आज श्रीमद् भागवतको दिव्य धुनलाई अगाडि बढाउने अनुमति र आज्ञा चाहन्छु। अद्भुत प्रसङ्ग छ। यहाँ पतिव्रता नारीको बारेमा पनि तर वर्णन गरिएको छ। पुरुषको धन हो ब्रह्मचारित्व, नारीको पतिव्रता। जो व्यक्ति एक विवाह पश्चाताप करिब 1 वर्ष अथवा मिनिमम 2 वर्ष जस्तो सर्टेन टाइम ब्रह्मचारी आफ्नो चाहिँ कम्प्लिट वीर्यलाई धारण गर्न सक्दछ अथवा ब्रह्मचारी ऊ चाहिँ आश्रममा बस्दछ र यदि नारी पतिव्रता हुन्छन् र यदि उहाँहरू दुईजनाको समागम हुन्छ भने त्यो जो सन्तान जन्मिन्छ ऊ एकदम पराक्रमी हुन्छ, एकदम बुद्धिमानी हुन्छ, एकदम तेजमय हुन्छ। यो वायुमण्डलमा हजारौं यस्ता आत्माहरू प्रतिपल घुमिरहेका हुन्छन्। यहाँ शुद्ध आत्मा पनि छन्, महान आत्मा पनि छन्, राक्षसी आत्मा पनि छन्।
गर्भधारण गर्ने बेलामा कस्तो समय छ, कस्तो कन्सियसनेस छ ती माता पुरुषको, होइन, कस्तो कन्सियसनेस, त्यो अनुसार त्यो सबै मिलाएर त्यो खालको आत्मा त्यहाँ प्रवेश गर्दछ। तर जसले गर्भधान संस्कार गर्दछ उसले महान सन्तान उसले चाहिँ प्राप्त गर्न सक्दछ। त्यो गान्धारी महान, यदि भौतिक, यदि आज पनि इतिहास अथवा महाभारतमा महान पतिव्रता नारीहरूले सम्झिनु पनि गान्धारीको प्रसङ्ग आउँछ। मेरा श्रीमानजी अन्ध हुनुभयो भनेर गान्धारीले के गरेकी थिइन्? आफ्नो आँखा पनि फोरेकी थिइन्, हो, पट्टी बाँधेकी थिइन्। त यो महान त्याग र समर्पण थियो कसको लागि? आफ्नो श्रीमानको प्रति। तर त्यस्तै गरेर यहाँ अर्को प्रसङ्ग गर्नुहुन्छ शिला प्रभुपादजी सन्यासीको कुरा गर्नुहुन्छ। एउटा मायावादी, एउटा वैष्णव। मायावादी सन्यासी र वैष्णव दुई प्रकारका सन्यासी हुनुहुन्छ। मायावादीले सन्यास लिन्छ उनलाई एक दण्डी भनिन्छ। के भनिन्छ? वैष्णवकोलाई के भनिन्छ? कति? त्रिदण्डी। वैष्णवकोलाई त्रिदण्डी भनिन्छ। वैष्णवलाई भने एक दण्डी बनाउन हामी सक्दैनौँ। र वैष्णव प्राय मायावादीहरू एकान्त रुचाउँछन्। त्यही भएर कहाँ जान चाहन्छन् उनीहरू? हिमालयमा जान चाहन्छन्। हिमाल जस्तो ठुल्ठुलो कि हिमालमै कि हिमाल जस्तो ठाउँमा जान चाहन्छन्। तर वैष्णवहरू कहाँ जान चाहन्छन्? वैष्णवहरू वृन्दावन, जगन्नाथपुरी, श्रीधाम, मायापुर जान चाहन्छन् वैष्णवहरू। त वैष्णव सन्यासी त्रिदण्डी हुन्छन्। तर उनीहरूलाई चाहिँ वैष्णवहरू भगवान् विष्णुको परम भक्त हुन्छन् भने मायावादीहरू भगवान् विष्णु कृष्णको लीलाहरूलाई, भगवान् कृष्ण विष्णुको धामहरूलाई त्यतिखेर उनीहरूले एक्सेप्टेड गर्दैनन्। उनीहरू त्योभन्दा पनि माथि केही छ भन्छन्, निराकार ब्रह्म ज्योति अथवा यस्तो यस्तो कुराहरू उनीहरूले आराधना गर्ने गर्दछन्। र त्यस्तै गरेर यहाँ शिला प्रभुपादजी भन्नुहुन्छ कि वास्तवमा वानप्रस्थी आश्रममा हामी कतिपयको यो सोचाइ हुन्छ कि सबै श्रीमती सबै छोडेर जानुपर्छ भन्ने प्रसङ्ग हुन्छ। तर त्यस्तो होइन। वानप्रस्थ आश्रममा पनि, वानप्रस्थ आश्रम भनेको अब फुल टाइम भगवानको भक्ति गर्ने, भगवानको भजन गर्ने हो। श्रीमतीलाई सहायताको लागि लान सकिन्छ, त्यसमा कुनै त्यस्तो मनाही गरेको छैन। तर सन्यास भने सक्दैनौँ। सन्यासमा भने हामी श्रीमती लिएर जान सक्दैनौँ। किन? सन्यास भनेको नारीबाट, स्त्रीबाट के हो? कम्प्लिटली टाढा बस्ने हो। त्यो सँगसँगै सन्यास आश्रम भनेको घरको लागि त्यो व्यक्ति मरेसर हो। मानव एउटा घरको लागि यदि श्रीमानले सन्यास लियो भने श्रीमान के हो? श्रीमान चाहिँ मरेसर, मृत्युसर भनेर चाहिँ सन्यास आश्रममा मानिन्छ। एकचोटि के हुन्छ, एकजना यस्तै गृहस्थ आश्रममा एकजना व्यक्ति हुनुहुन्थ्यो। यो बनारसको घटना हो, सत्य घटना हो। अनि उहाँले के गर्नुहुन्छ, श्रीमानजीले चाहिँ अब सन्यास लिनुपर्छ भनेर उहाँले सन्यास धारण गर्नुहुन्छ। मायावादी सन्यास, एकदण्डी सन्यास धारण गर्नुहुन्छ। र सन्यास धारण गरेर उहाँले 12 वर्ष बितिसकेको हुन्छ। उहाँ एकदम कडा तपस्या गरेर बसिराख्नुहुन्छ। त्यहाँ कुम्भ मेला लागेको हुन्छ। त एकचोटि कुम्भ मेलामा चाहिँ अनि उहाँ एकदम सन्यास धारण गरेर बसिराख्नुहुन्छ। कुम्भ मेलामा चाहिँ उहाँ हरेकलाई ब्लेसिङ, आशीर्वाद दिँदै बसिराख्नु भएको हुन्छ। किनभने कुम्भ मेलामा हजारौँ ऋषिमुनि सन्त साधुहरूको हामीले त्यहाँ के पाउन सक्छौँ? दर्शन तथा आशीर्वाद पाउन सक्दछौँ। त्यही बेलामा उहाँ पनि त्यहाँ आशीर्वाद दिन बसिरहनु भएको थियो। उहाँले 15 वर्ष अगाडि जुन श्रीमतीलाई सन्यास दिनुभएको थियो, जुन तलाक दिनुभएको थियो, छोड्नु भएको थियो, त्यो श्रीमती त्यहाँ आउँछिन्। यसो हेर्नुहुन्छ, ढक्ला आफ्नो श्रीमती चिन्नुहुन्छ हो? अनि यसो चिन्नुहुन्छ। अनि सिनेसी उसले चाहिँ पुरै एकदम सिँगारेर राम्री भएर आएकी हुन्छ। अनि फेरि त्यतिमा नभएर अरू कोहीसँग कसो सहायतामा आएर हुन्छ। अनि उहाँ यसो बस्नुहुन्छ। अनि ऊ पनि त्यहाँ आशीर्वाद दिन आउँछ। किनभने उसका श्रीमानजी महान त्यहाँ गुरु भइसक्नु भएको थियो। अनि त्यहाँ आशीर्वाद भवम भन्दै ऊ आशीर्वाद माग्न आउँछ। अनि उसको श्रीमानले चाहिँ आशीर्वाद दिनेलाई त मेरो श्रीमती हो, हजुर सिँगार पटाएर राम्री भएर हिँडिछ। जसरी एउटा कसैको श्रीमान, खास सिँगार पटार भनेको आफ्नो श्रीमानलाई प्रसन्न बनाउनको लागि गर्ने हो भनेर हामीले शास्त्रमा प्रकरणहरू पाइन्छ। अनि के हुन्छ, अब म छैन, सन्यास लिइसकेँ मैले, यो फेरि सुन्दरी भएर हिँडिसेँ, यसो तालामाला ठिक छैन, अनि त्यो फिल आउँछ। अनि उहाँले चाहिँ आशीर्वाद दिने बेलामा ठिक छ सब, तर के हो श्रीमानजी त सन्यास लिइसकेका रहेछन्, अझै पनि फेरि यस्तो तरिकाले हिँड्ने भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि उसले श्रीमतीले यसो हेरेको चिनिहाल्छ। श्रीमतीले नि नारी जातिहरूलाई भगवान्ले एउटा स्पेसल गुण दिनुभएको छ। कुनै पनि पुरुष मान्छेले मलाई कुन नजरले हेरेको छ भने उनले पत्ता लगाउन सक्छ, अथवा कसैको दृष्टिकोणलाई उसले खिच्न सक्छ।
यो बरु पुरुषमा छैन, जो नारीलाई भगवान स्पेसल दिनुभएको। उसले चाहिँ कुन भावले, कुन मनसायले कसैले मलाई हेरिरहेछ अथवा उसले मसँग चाहिँ बिहेभ गरिरहेछ थाहा हुन्छ त्यो। अनि त्यस्तै गरेर के हुन्छ, अनि उहाँले त्यो भनेपछि उसले त आफ्नो श्रीमान चिनिहाल्छ र नारीले आफ्नो श्रीमान, आफ्नो छोराछोरीले यस्तो एकदम छिटो पहिचान गर्न सक्ने, सानो सानो चिजले पहिचान गर्न सक्नुहुन्छ, त्यो पनि क्वालिटी हुन्छ, खुबी हुन्छ। अनि चिनिहाल्छन्, चिनेपछि अनि नारीले भन्छ के हो तपाईँ घर छोडेर गएको यतिका वर्ष भइसक्यो, सन्यास धारण गरेको यतिका वर्ष भइसक्यो, अझै पनि मलाई दिमाग निकाले होइन, अझै पनि तपाईँले मलाई दिमाग निकाल्न सक्नु भएको छैन भने पछाडि भनेर उसले के दिन्छ, डाइलेक्ट दिन्छ। त्यहाँ पनि डाइलेक्ट दियो उसले, सन्यासीले मान्छे डाइरेक्ट दिएपछि अनि त्यो सन्यासीको मान्छेलाई ओहो हो त है, के मतलब मलाई, मतलब मरे बराबर हो नि त नि सन्यासीले चाहिँ, मेरो श्रीमती कसरी भयो अब होइन नि, अनि मलाई यसले जे मलाई के मतलब, ओहो। अनि उहाँलाई फेरि त्यहाँ एकदम हृदयमा दुःख लाग्छ त्यो नारीले त्यो श्रीमतीले भनेपछि, अनि उहाँ त्यहाँबाट उहाँ एकदम कडा तपस्या हुनुभयो। बास यति कोही आउँछ यसरी प्रश्न कोही सोध्न आउँछ भने यतिकै यसरी बोल्ने, बास कसैलाई नहेर्ने त्यहाँबाट यतिकै सुन्दै यतिकै बास। साधुको रूप यति हुन्छ, दायाँ बायाँ कहीँ केही हेर्दैन साधुले, बात र यति। अनि उहाँ त्यहाँबाट त्यसरी कडा तरिकाले भने चाहिँ सन्यासको आचरण पालना गर्नुभएको थियो। यस भनिन्छ वैष्णवको भक्तको धन के हो, के हो भक्तको धन, एउटा कामुक पुरुषको धन काम वासना हो, एउटा भौतिक संसारमा लिप्त व्यक्तिको धन भनेको पैसा कमाउनुलाई धन भनिन्छ। वैष्णवको धन के हो भन्नुहोस्, एक शब्दमा भन्नुपर्दा वैष्णव तन्मयता हो, तन्मयाः, तन्मय। प्रभुको नाम, प्रभुको रूपमा हामी कति समय तन्मय रहन सक्छौँ। जसको तन्मयवाला धन छ त्यो व्यक्ति भगवानको चिन्तन गरेर घन्टौँ बिताइदिन सक्छ, घन्टौँ बितेको ठाउँ हुँदैन प्रभुको चिन्तन गरेर बिताएको। तर जो व्यक्तिको यो धन छैन त्यो व्यक्ति एकछिन भगवान सम्झने के आउँछ के आउँछ, ओहो नि कृष्ण भनेर सम्झने के आउँछ के आउँदैन, हो कि नै हो। र तन्मयता ठुलो धन हो, साधुको धन तन्मयता हो। साधुको जीवन बास यति केही छ, प्रश्न छ, एन्सर उत्तर दिने, नत्र केही छैनहरू। यो हो साधुको, रियल साधुको आचरण। अब यो एकदम फेरि आयर स्टेजको फेरि हाम्रो फेरि इस्कनका त प्रभुजी साधुहरू सबै फेरि यता पलक पलक हेर्दै हरिनाम गाउँदै हिँड्छन् भन्नु होला। र कुरा कस्तो हो, इस्कन प्रचार अभियानमा छ, तर यो विरक्तिको अभियानमा यो गर्ने गरिन्छ। त भक्तभागको त आज अद्भुत दिन रहेको छ, आज महान दिन रहेको छ। महान दिन यो कि शिला भक्ति विनोद ठाकुरको डिसएपियरेन्स डे हो अथवा तिरुभाव तिथि महामहोत्सव हो। र गदाधर पण्डितको पनि के हो, तिरुभाव तिथि महामहोत्सव हो। शिला भक्ति विनोद ठाकुर महाराज की, गदाधर पण्डित डिसेम्बर महामहोत्सव की। शिला भक्ति विनोद ठाकुर को हुनुहुन्थ्यो त, ठाकुर भक्ति विनोद जीको आज हामी थोरै चर्चा गर्छौँ। भक्ति विनोद ठाकुर यस धरतीमा 1838 सेप्टेम्बर 2 मा उहाँको प्रादुर्भाव यानि कि आविर्भाव भएको थियो बङ्गालमा। भक्ति विनोद ठाकुर महान बचपनबाट महान सन्त स्वभावको हुनुहुन्थ्यो। 3 जना दाजुभाइ थिए उहाँको भक्ति विनोद ठाकुरको परिवारमा, 3 जना मध्ये 2 जनाको नाम कालीको नामबाट नाम राखेको थियो भने उहाँको नाम थियो केदार दत्त। के थियो, केदारनाथ दत्त भनेर थियो, जो केदारनाथ भनेर भगवान शिवजीलाई पनि शिवजीको धामलाई हामी चिन्दछौँ। त उहाँको वंशजमा कालीको पूजा गरिन्थ्यो, कालीको आराधना गरिन्थ्यो। कालीको आराधनामा विभिन्न बलिहरू पनि दिने प्रथाहरू थियो। बङ्गालमा आज पनि कालीको पूजा गर्ने धेरै व्यक्तिहरू छन्। अनि भक्ति विनोद ठाकुरको पनि 2 जना दाजुभाइ एकदम पक्का कालीको आराधना गर्ने गर्दथे। भनिन्छ कता कता यो पनि संज्ञा दिन्छ कि दैत्यको परिवारमा, दैत्यको लिनेजमा प्रहलाद महाराजको जन्म भए जस्तै भक्ति विनोद ठाकुरको जन्म भएको भनेको त्यो लिनेजमा भक्ति विनोद ठाकुर प्रहलाद महाराज जस्तो हुनुहुन्थ्यो, महान भक्तको जन्म भएको थियो। त ठाकुर, तर उहाँको 2 जना भाइहरू चाहिँ एउटा भाइलाई कुनै एउटा रोग लागेर केही समय उहाँको निधन हुन्छ भने अर्को भाइको केही समय पछाडि उसको पनि के हुन्छ, उसलाई चाहिँ उसको विवाह गराइन्छ र विवाह पछाडि फेरि उसलाई पनि त्यस्तै सर्टेन डिजिजहरूको उसलाई चाहिँ उसलाई डिजिज लाग्दछ। त उहाँ केदार दत्त पण्डित, केदारनाथ दत्त उहाँको नाम थियो। ठाकुर भक्ति विनोद ठाकुर अगाडिको नाम। जब 6 वर्षको उहाँ हुनुहुन्थ्यो, 6 वर्षको छँदाखेरि उहाँलाई रामायण
उहाँलाई यसरी महाभारत यस धेरै शास्त्रहरू उहाँलाई चाहिँ पढ्ने जिज्ञासा हुन्छ, उहाँलाई एकदम हृदय उत्कण्ठा आउँछ। र जब उहाँ 8-9 वर्ष हुनुहुन्छ, 9 वर्ष भएपछि उहाँले ज्योतिष शास्त्र पढ्नुहुन्छ। ज्योतिष शास्त्र एकदम धुरन्धर विद्वान हुनुहुन्छ 9 वर्षको उमेरमा। जब फेरि 10 वर्ष 11 वर्ष बिस्तारै अगाडि बढ्नुहुन्छ, उहाँलाई भगवान को हो भनेर जान्ने उहाँलाई हृदयमा इच्छा पैदा हुन थाल्छ। यो इच्छा पनि एउटा कारणले पैदा भएको थियो। स्पेसली एकचोटि त्यही बङ्गालमा दुर्गा माताको आराधना गर्ने प्रोग्राम भइरहेको थियो। त्यो दुर्गा माताको आराधना गर्नको निम्ति त्यहाँ शिल्पकारहरू आएर त्यहाँ दुर्गा माताको काठको काष्ठमण्डलद्वारा राम्रो विग्रहको निर्माण गर्दै थिए। जब त्यति बेलामा केदारनाथ पण्डित जहाँ जानुहुन्छ र गएर सोध्नुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ? हामी देवीलाई यहाँ बोलाउँदैछौँ। ए देवी आउनुहुन्छ, जीवित हुनुहुन्छ? अनि कहिले आउँछ देवी? तपाईँले बनाउँदै हुनुहुन्छ भन्नुहुन्छ। आँखा बनाएपछि देवी आउनुहुन्छ भन्नुहुन्छ। अनि जब त्यहाँ आँखा प्रतिष्ठान गरिन्छ, जब आँखा प्रतिपादन गरिन्छ, तब पनि केदारनाथले भन्नुहुन्छ, केदारनाथले खोइ गयो, कहाँ गयो देवी? यहाँ देवी आउँदै आउनु भएन, यहाँ चल्दा चल्नु भएन भनेर भन्नुहुन्छ उहाँले। अनि त्यो सेवाकारले भन्छन्, मेरो काम त यी ब्राह्मणले भनेर मैले बनाइदिन लाएको हो। मेरो हृदय देवता प्रभु हुनुहुन्छ, भगवान श्री हरि हुनुहुन्छ। मलाई थाहा छैन यहाँ यी ब्राह्मणहरूले बोलाउँछ, मलाई के गर्छ मलाई थाहा छैन भन्नुहुन्छ। अनि त्यहाँ बसेर उहाँले यस्तो बनाउने व्यक्तिको पनि आदिदेव श्री हरि हुनुहुन्छ। आहा, उहाँलाई फेरि भगवानको बारेमा श्री हरिको बारेमा बुझ्न मन लाग्छ। बचपनबाट उहाँलाई भगवानप्रति जान्ने अद्भुत रुचि थियो। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। त्यही भएर यी जो पनि होनार महान साधु सन्त हुने खालका व्यक्तिहरू छन्, उनीहरू बचपनबाट यो सिम्टम्सहरू देखाउने गर्नुहुन्थ्यो। तब ठाकुर भक्तिविनोद ठाकुर त्यहाँबाट चाहिँ फेरि बिस्तारै शास्त्र स्टडी गर्दै जानुहुन्छ र उहाँ महान एकदम शास्त्रको ज्ञाता पनि बन्नुहुन्छ। हामी सबको करिब हुनुहुन्छ को? ठाकुर भक्तिविनोद ठाकुर महाराज। किनभने प्रभुपादजी भक्ति सिद्धान्त महाराज उहाँले त सन्यास धारण गर्नुभयो। हामीले सन्यास धारण गर्न सक्छौँ? सक्दैनौँ। सन्यास धेरै गाह्रो कुरा छ। तर भक्तिविनोद ठाकुर के हुनुहुन्थ्यो? गृहस्थ हुनुहुन्थ्यो। भक्तिविनोद ठाकुरले आफ्नो जीवनभर नै गृहस्थमा बसेर भगवत प्राप्ति गर्नुभएको थियो। भक्तिविनोद ठाकुर महाराजले भक्तिविनोद ठाकुर यानि केदारनाथजीको पछाडि गएर विवाह हुन्छ उहाँको। जब उहाँको विवाह हुन्छ, विवाह भइसकेपछि उहाँले 12वटा सन्तान पाउनुहुन्छ। कति? 1 दर्जन। तपाईँहरू फेरि एउटा इन्सपायर भएर प्रभुजी म पनि 1 दर्जन भनेर होला फेरि होइन। उहाँभित्र सम्भव छैन भन्नुहुन्छ, सम्भव छ होइन। र के हुन्छ, र उहाँले सबैलाई राम्ररी हेरचाह गर्नु, सबैलाई राम्रो तरिकाले लालन पोषण गर्नुभएको थियो। र भक्तिविनोद ठाकुरको 12 जना पुत्रमध्ये 1 जना को पनि हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? भक्ति सिद्धान्त ठाकुर, भक्ति सिद्धान्त गोस्वामी महाराज पनि हुनुहुन्थ्यो। र जब बिस्तारै एकचोटि के भयो, प्रसङ्ग याद आइहाल्यो, म भनिदिइहाल्छु। उहाँले अन्तिममा भक्तिविनोद ठाकुरले शरीर त्याग्ने बेलामा उहाँले भन्नुभएको थियो, किन भक्ति सिद्धान्त महाराज महान भक्त हुनुभयो। अनि यो चैतन्यमा जब भगवान श्री चैतन्य महाप्रभु यस्तो राजधामबाट जानुभएको थियो, तब भगवान श्री चैतन्य महाप्रभुले दिनुभएको थियो ज्ञान लगभग थोरै लुप्त भइसकेको थियो, बिचमा थोरै हिँड्नु भएको थियो। त फेरि यो चैतन्य महाप्रभुको ज्ञानलाई सुरुवात गर्ने कर्ता को हुनुभयो? श्री भक्तिविनोद हुनुभयो। भक्तिविनोद ठाकुरले आएर फेरि सुरुवात गर्नुभयो। चैतन्य महाप्रभुको ती हराएका शास्त्र उहाँले निकाल्नुभयो, उत्खनन गर्नुभयो। 6 गोस्वामी भनेर हामीले सुन्छौँ हो, 6 गोस्वामीहरू। 6 गोस्वामीहरू वृन्दावनमा शिला चैतन्य महाप्रभुले पठाउनु भएको थियो। के गर्नले पठाउनु भएको थियो? शास्त्र लेख्नको लागि, हराएका ठाउँलाई उत्खनन गर्नको लागि। त 6औं गोस्वामी जस्तै गरेर भक्तिविनोद ठाकुरलाई 7औं गोस्वामी पनि भन्ने गरिन्छ। 7औं गोस्वामी भन्ने किन? उहाँले पनि आफ्नो जीवनमा शास्त्र लेख्ने र अनि नयाँ ठाउँ उत्खनन गर्ने काम गर्नुभयो। भक्तिविनोद ठाकुरले नै भगवान श्री चैतन्य महाप्रभुको जन्मस्थानको उत्खनन गर्नुभएको थियो, जहाँ आज हामी श्रीधाम मायापुर धाममा गएर भगवान श्री चैतन्य महाप्रभु श्रीवास सागन चैतन्य महाप्रभु योगपीठ भनेर हामीले जहाँ हामी बस्छौँ, चैतन्य महाप्रभुलाई हामी आराधना गर्छौँ, त्यो ठाउँ साथसाथ भक्तिविनोद ठाकुरले पत्ता लगाउनु भएको थियो। पहिला अर्कै ठाउँ थियो जहाँ मायापुर भनेर चाहिँ दिग्भ्रमित भइरहेका थिए। ठाकुर भक्तिविनोद ठाकुरले आफ्नो आफूसँग 140 वर्ष भएको कसलाई? जगन्नाथ दास बाबुजी महाराजलाई। तपाईँले नाम थाहा हुनुपर्छ, तपाईँ सबै
भन्नुपर्छ सँगसँगै है सकेसम्म थाहा भएको कुरा। जगन्नाथ दास मिश्र जो 140 वर्षको हुनुहुन्थ्यो र ठाकुर भक्तिविनोद ठाकुरलाई चाहिँ यो ठाउँ चैतन्य महाप्रभुको मियापुर होइन मायापुर भनेर उहाँ चाहिँ मायापुरमा चैतन्य महाप्रभुको त्यो ठाउँ पत्ता लगाउनको लागि जानुहुन्छ। तर धेरैले तिमीले भनेर हुन्छ भन्छन् धेरैले। अनि उहाँले के गर्ने, अब मलाई त यो ठाउँ जस्तो लाग्छ, अब म एकजना महान वैष्णव जसलाई सबै गाउँले मान्छ, म उहाँलाई लिएर आउँछु भनेर उहाँले सोच्नुहुन्छ। अनि उहाँले गएर जगन्नाथ दास बाबाजी महाराज भन्नुहुन्छ, बाबाजी हजुर यहाँ गएर एकदम रेस्पेक्टेड तपाईँ सन्त हुनुहुन्छ, कृपा गरेर यो दासलाई कृपा गर्नुहोस् र हजुर भगवान् श्री चैतन्य महाप्रभुको थाम हामीलाई स्थान पत्ता लगाउनु छ, हजुर हिँड्नुहोस् भनेर भन्नुहुन्छ। म वृद्ध छु कसरी जाने भन्नुहुन्छ, हजुरलाई भगवान् श्री चैतन्य महाप्रभुले इम्पावरमेन्ट गर्नुहुन्छ। जब उहाँले भन्नुहुन्छ त म ओके भनेर अनि उहाँले आफैले बोकेर जगन्नाथ दास बाबाजी महाराजलाई बोकेर कहाँ हुनुहुन्छ, मायापुर आउनुहुन्छ। र यो ठाउँ मलाई यो ठाउँ नै भगवान् चैतन्य महाप्रभुको जन्मथलो जस्तो लाग्छ। हजुर यहाँ एकचोटि विचार गरिदिनुहोस् यो ठाउँको किन हजुरले आफ्नो भक्तिद्वारा आफ्नो ध्यानद्वारा हेरिदिनुहोस् भनेर भन्नुहुन्छ। र जगन्नाथ दास बाबाजी महाराजले यस्तो आफ्नो मनन गर्नुहुन्छ। उहाँकै महान शुद्ध भक्त हुनुहुन्थ्यो। अनि एकैछिन के हुन्छ, उहाँको हृदयमा शक्ति सञ्चार हुन्छ गौराङ्ग महाप्रभुको। अनि उहाँ जोड जोडले यही हे गौरभूमि भनेर उहाँ जोड जोडले दुईटा हात माथि गरेर उफ्रिनुहुन्छ। 140 वर्ष जस्तो कुप्रो परेर आउनु थियो, यस्तो कुप्रो परेर आउनु थियो। फोटोमा देख्नुहुन्छ नि होइन, यस्तो कुप्रो मान्छे पनि ठाडो भएर जोड जोडले उफ्रिनुहुन्छ। जोडले यति माथि उफ्रिनुहुन्छ, यति माथि उफ्रिनुहुन्छ, यही हो भन्दै यही भन्दै मासिधाम मायापुर धामलाई यही हो गौरभूमि भन्दै। अनि कन्फर्म हुन्छ सबैको अगाडि ठाकुर भक्तिविनोद ठाकुर महाराजले कन्फर्मेसन गरिदिनुहुन्छ कि यही हो नवद्वीप धाम जहाँ भगवान् श्री चैतन्य महाप्रभुको जन्म हुआ था भनेर उहाँले त्यो ठाउँलाई कन्फर्मेसन गर्नुहुन्छ। र आज पनि हामी त्यो ठाउँ भगवान् श्री चैतन्य महाप्रभुको जन्मस्थान यो भनेर चिन्दछौँ। यस्तो कार्य पनि कसले गर्नुभएको थियो, भक्तिविनोद ठाकुरले गर्नुभएको थियो। र शास्त्र गोस्वामी उहाँलाई मानिन्छ, धेरै शास्त्र लेख्नु भएको छ उहाँले। षड सन्दर्भ हो, जैव धर्म, यस्ता ठाकुर भक्तिविनोद ठाकुरले यस्ता धेरै पुस्तकहरू उहाँले रचना गर्नुभयो। यदि गृहस्थ हुनुहुन्थ्यो र उहाँ एउटा इङ्ग्लिस स्कुल र संस्कृत पढाउने स्कुल यस्ता स्कुलको उहाँ टिचर पनि बन्नुभयो, हेड मास्टर पनि बन्नुभयो। ओडिसा प्रान्तमा जगन्नाथपुरी कलकत्ताको उहाँ चाहिँ कलकत्तामा त्यहाँ पछि अङ्ग्रेजहरूको शासन थियो। त्यति बेलामा अङ्ग्रेजको शासनको समयमा अङ्ग्रेजहरू ठाकुर भक्तिविनोद ठाकुर यति उहाँ ब्रिलियन्ट हुनुहुन्थ्यो कि अङ्ग्रेजहरूले 1 महिना लाएर गर्ने काम उहाँलाई 1 दिनमा गरिदिनुहुन्थ्यो ठाकुर भक्तिविनोद। र सयौँ अङ्ग्रेजलाई मिलेर 1 महिनामा गर्ने काम उहाँले 1 दिन गरिदिने सामर्थ्य थियो। र अङ्ग्रेजको साम्राज्य थियो, त्यही भएर उहाँले अङ्ग्रेजको काम गर्नुहुन्थ्यो। र उहाँलाई म्याजेस्टिक उपाधि पनि उहाँलाई हासिल गराइएको थियो, दिइएको थियो कलकत्तामा उहाँलाई। ओडिसा प्रान्तमा उहाँले कति समय त्यहाँसँग एउटा एकदम ठुलो प्रतिष्ठित पोजिसनमा बसेर उहाँले सेवा पनि गर्नुभयो। भक्तिविनोद ठाकुरले जगन्नाथ भगवानको पूजा आराधना पनि राम्रो र एकदम शुद्ध वैष्णव प्रणालीबाट गर्नुपर्छ भनेर ट्राई गर्नुभएको थियो। जब उहाँ ओडिसाको प्रान्त गर्नुहुन्थ्यो, किनभने उहाँ त हेड हुनुहुन्थ्यो, उहाँलाई कसरी केही भन्नै मिल्दैन थियो। तर पनि भगवान् जगन्नाथजी आएर हे भक्तिविनोद, मलाई मेरो पाण्डवहरूले जे गर्छन् त्यो मेरो लागि एकदम के छ, प्रिय छ, मलाई कुनै वैष्णव विधि यहाँ चाहिँदैन भन्नुहुन्छ। यो पनि प्रसङ्ग आउँछ, किनभने जगन्नाथपुरीमा यी रामानुजाचार्य पनि जानुभएको थियो। भएन यस्तो विधि आर्जना, पक्का आर्जना गर्दा रामानुजाचार्य पनि महान वैष्णव हुनुहुन्थ्यो। अनि फेरि रामानुजाचार्यलाई पनि भगवान्ले पुरै बेलुका कहाँ सुतेको कहाँ फालिदिनुहुन्छ, मेरो भक्तलाई निकाल्ने, खबरदार सावधान भनेर। त्यही भएर कहिले कहिले हामीले मन्दिरमा के गर्छौँ, म उहाँभन्दा शुद्ध गर्छु, म उहाँभन्दा राम्रो छु, म यस्तो गर्छु भनेर हामीले भक्तलाई पनि कहिले कहिले के गर्छौँ, हामीले चाहिँ भक्तलाई चाहिँ हामीले चाहिँ डिस्क्रिमिनेट गर्न सक्छौँ। तर यही विचार गर्नुपर्छ, फेरि हामीलाई पनि भगवान्ले कुन फेरि पुऱ्याइदिनुहुन्छ, फेरि कहाँ फालिदिनुहुन्छ। हामीले भगवान्ले फाल्नु भनेको उचालेर फाल्नुहुन्न तँलाई भने, त्यसको त शुद्ध भक्ति हुनुपर्छ। रामानुजाचार्य शुद्ध भक्त हुनुहुन्थ्यो, त्यही भएर भगवान्ले उचालेर फाल्नु भएको। हामीलाई त फाल्नु भनेपछि त मायामा फालिदिनुहुन्छ। उचालेर फाल्दा मायाले फाल्दा मान्छेहरू भौतिक संसार मायाका सञ्जालमा बसेको मान्छेहरू हामीलाई वेट गरेर कुरिरहेछन्। आइजायो जान्ला यो मान्छे छिर्न लाग्यो, भगवान्को धाममा जान लाग्यो भनेर मान्छेले हामीलाई तान्न खोजिरहेछन्। अनि चुरुक्क उचालेर भगवान्ले फालिदिनुहुन्छ, कहाँ मायाको हातमा फालिदिनुहुन्छ अथवा मन्दिर सराइदिनुहुन्छ। त यो प्रसङ्ग दिव्य फेरि साधारण सोच्नेलाई फेरि, किनभने भगवान्को योबाट के बुझ्नुपर्छ, भगवान्ले आफ्नो भगवान्को निजन हुन्छ भनेर। र भगवान्को को प्रिय छ भनेकोलाई कसरी थाहा हुन्छ, जो भगवान् रिप्रेजेन्टेटिभ भक्त हुनुहुन्छ उहाँलाई थाहा हुन्छ हो, उहाँको माध्यमबाट हामी पत्ता लगाउन सक्छौँ। यसरी ठाकुर भक्तिविनोद ठाकुर त्यहाँको म्याजेस्टिक हुनुभयो होइन। त्यहाँको त्यो सँगसँगै उहाँले चाहिँ
धेरै कार्यहरू गर्नुभयो, त्यहाँ धेरै यस्ता कार्य गर्नुभयो जसले गर्दा अङ्ग्रेजहरू एकदम अच्छा प्रसन्न थिए। उहाँ इङ्ग्लिसमा एकदम पर्फेक्ट, इङ्ग्लिस यति धेरै जान्ने हुनुहुन्थ्यो। उहाँ शिला प्रभुपादजीले होइन इङ्ग्लिसमा शास्त्र लेख्न सुरुवात गर्नुभएको, ठाकुर भक्तिविनोद ठाकुरले पनि लेख्नुहुन्थ्यो इङ्ग्लिसमा शास्त्र। प्रभुपादजीले पहिलो व्यक्ति होइन जसले विदेशमा शास्त्र पढाउनुभयो। प्रभुपाद जब जानुभएको थियो, प्रभुपाद जान क्याम्ब्रिज युनिभर्सिटी जस्तो मलाई लाग्छ, म थोरै यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ 90% म स्योर छु जस्तो लाग्छ, क्याम्ब्रिज युनिभर्सिटीमा ठाकुर भक्तिविनोद ठाकुरले पहिला श्री चैतन्य चरितामृतको चाहिँ उल्टा गरेर उहाँले पहिले पठाइसक्नु त्यो युनिभर्सिटीमा, विदेशको युनिभर्सिटीमा पढाउनु भएको थियो। जब शिला प्रभुपादजी जानुभएको थियो विदेश, पहिले त्यहाँ श्री चैतन्य चरितामृत छ। कसले पठाएको? भक्तिविनोद ठाकुरले पहिले सुरुवात गर्नुभएको थियो। त यसरी इङ्ग्लिसमा धेरै जान्ने हुनुहुन्थ्यो र उहाँलाई यतिसम्म यस्तो व्यक्ति हुनुहुन्थ्यो कि अङ्ग्रेजले उहाँलाई आउन गाह्रो नहोस् भनेर उहाँको उहाँ बस्ने मकान समेत ट्रेनको लिग हालिदिएको थियो। यस्तो हुन्छ कि ट्रेनको लिग उहाँको घरसम्म उहाँलाई आउन गाह्रो नहोस् भनेपछि कस्तो व्यक्ति हुनुहुन्थ्यो होला। उहाँको विद्वत्ता, उहाँको भक्तिवन सब अद्भुत थियो। तर पनि ठाकुर भक्तिविनोद ठाकुर महाराजलाई त्यति धेरै समय बस्न मन लाग्यो त्यो कार्यमा। उहाँले एक दिन छोडिदिनुहुन्छ, अङ्ग्रेजलाई भन्नुहुन्छ म रिजाइन गर्दैछु। सारा अङ्ग्रेज दुःखी हुन्छन्, ओहो नि केदारनाथले के गर्दैछ? रिजाइन गर्दैछ। किन उहाँले भन्नुहुन्छ अब मेरो जीवन भनेको म यो भौतिक संसारमा काम गरेर बस्दैन, अब हरिको आराधना गर्नु छ, मैले पुस्तक शास्त्र लेख्नु छ भने उहाँले सुरुवात गर्नुहुन्छ। र उहाँले यस्ता पुस्तक ल्याउनु भएको छ जुन पुस्तक हामीलाई अद्भुत लाग्छ। उहाँ भगवत धाममा कमला मञ्जरी हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो? उहाँको छोरा भक्ति सिद्धान्त महाराज नयन मञ्जरी हुनुहुन्थ्यो। कमला मञ्जरी के हो त? को हो त कमला मञ्जरी? यसको बारेमा पनि थोरै प्रसङ्ग, थोरै चर्चा गऱ्यौँ। राधाकुण्ड हाम्रो वृन्दावनमा पनि हुनुहुन्छ। समस्त वृन्दावनमा सबभन्दा प्रियतम के छ? मथुरा। वैकुण्ठ भन्दा पनि एकदम प्रिय र भ्यालुएबल के छ? मथुरा नगरी। मथुरा भन्दा पनि भ्यालुएबल वृन्दावनमा पनि सबभन्दा इम्पोर्टेन्ट गोवर्धन पनि सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा महिमावान राधाकुण्ड, श्यामाकुण्ड। र त्यो राधाकुण्ड यो पृथ्वीमा पनि छ, हुनुहुन्छ। यो पृथ्वीको ब्याक टु गडेर भनेको वृन्दावन धाम हो। ब्याक टु भगवत धाम कहाँ हो? वृन्दावन धाम। मलाई त यस्तो लाग्छ कि म 11 महिना कर्मथलोमा छु र म हर वर्ष 1 महिना मेरो घर फर्किन्छु। म त्यो हो वृन्दावन धाम। वृन्दावन धाम के त त्यो वृन्दावन राधाकुण्ड यहाँ पनि छ र राधाकुण्ड माथिको लोकमा पनि छ, स्पिरिचुअल वर्ल्डमा पनि राधाकुण्ड छ, माथि भगवत धाममा पनि राधाकुण्ड छ। र त्यो राधाकुण्डमा एउटा बगैँचा, सुन्दर त्यहाँ बगैँचा छ, कुञ्ज छ। स्वयं सुखदानन्द कुञ्ज मेरो मोबाइलमा थियो, नोट के गर्ने। स्वयं एउटा त्यहाँ सुखदानन्द समथिङ अगाडिको एउटा सुखदानन्द कुञ्ज भनेर त्यहाँ कुञ्जको नाम छ। र त्यो कुञ्जमा कमला मञ्जरी त्यहाँ विराजमान हुनुहुन्छ। र उहाँले पुष्प ल्याएर ललिता सखीलाई उहाँले दिने गर्नुहुन्छ। उहाँले ल्याएर रूप सखीलाई उहाँले चाहिँ त्यो फुल पुष्प दिएर भगवानको आराधनामा सहयोग गर्नुहुन्छ। कहाँ? माथि आध्यात्मिक जगतमा। र त्यही कमला मञ्जरी जो राधाकुण्डमा रहेको त्यो निकुञ्ज, त्यो कुञ्जको सेवा गर्नुहुन्छ। त्यही यो धरतीमा आउँदाखेरि भक्तिविनोद ठाकुर भएर आउनुभएको थियो। भक्तिविनोद। र कहिले हामीले कोही ब्रह्मचारी भक्त गृहस्थ लाइफमा जानुभयो भने गयो प्रभु त गयो, ठाडै गयो प्रभु, भौतिक संसारमा गयो भन्छौँ हामीहरू। यहाँ पनि हामी देख्छौँ होइन, साफ्न लागेका यस्ता भक्तहरू कोही अथवा यालो लागेका भक्तहरू गृहस्थ लाइफमा गयो भन्छौँ। तर कहिले पनि हामी भक्तलाई उसको ड्रेसबाट जज गर्नु हुँदैन। भक्ति कन्सियसनेस हो। हामीहरू भक्तलाई बाहिरको शरीरबाट हेरेर हामीलाई जज गर्न सक्छौँ, तर उसको कन्सियसनेस हामी जज गर्न, कन्सियसनेस चेतनालाई हामी जज गर्न सक्दैनौँ। कोही गृहस्थ भएर महान भक्त हुनसक्छ। भक्तिविनोद ठाकुर गृहस्थमा रहनुभयो तर महान भक्त हुनुभयो हो। यस्तो कमला मन्दिर हुनुहुन्थ्यो। त्यही भएर प्रभुपादजी गृहस्थ हुनुहुन्थ्यो। प्रभुपादको समयमा यस्ता राष्ट्रिय ब्रह्मचारी थिए कि जीवनमा कहिले पनि स्त्रीको सङ्ग नगरेका। प्रभुपादजी गृहस्थ लाइफमा 3टा बच्चा थियो उहाँको, हो कि नै? तर पनि भगवानले माध्यम बनाउँदाखेरि सिला प्रभुपादजीलाई माध्यम बनाएर विश्वभरि नै उहाँलाई के गर्नुभयो 10,000 वर्षसम्मको लागि महान जगतगुरु बनाइदिनु भयो। ती नास्तिक ब्रह्मचारी पनि हुनसक्थ्यो नि, होइन र? त्यही भएर भक्ति भजन हो, ठिक छ, ब्रह्मचारी बस्नु त्यो एउटा त्यागको आश्रम हो। तर पनि यो आश्रमको दायराबाट हामी कहिले कसैलाई हेर्नु हुँदैन। कुनै ब्रह्मचारी बोले गृहस्थ भएन, ओहो मैले सोचेको थिएँ प्रभुजी त यस्तो हुनुहुन्छ, प्रभु पनि त्यस्तै हुँदो रहेछ। यसरी कहिले पनि आउटर लुक्सले हाम्रो कहिले पनि भक्तलाई जज गर्न
मिल्दैन, जुन हामीहरू धेरै गल्ती गर्दैछौँ। यसरी नै ठाकुर भक्तिविनोद ठाकुर त्यहाँबाट आएर कमला मन्दिर हुनुहुन्थ्यो र त्यति मात्र होइन, 3टा कुञ्ज हुन्छ वृन्दावनमा, कुञ्ज, निकुञ्ज, निवृत्त निकुञ्ज। कुञ्जमा सबैलाई प्रवेश छ, कुञ्जमा ग्वाल सखाहरू, गोपीजनहरू, सखीजनहरू, मन्दिर सबैलाई प्रवेश छ। तर निकुञ्जमा सबैलाई प्रवेश छैन, निकुञ्जमा अष्टसखीलाई मात्र प्रवेश छ। माधव, राधा माधव जो मायापुर धाममा हुनुहुन्छ, राधा माधव ठाकुर भक्तिविनोद ठाकुरको आराध्य देव हुनुहुन्थ्यो र कुञ्जमा मात्र अष्टसखीलाई मात्र प्रवेश छ। तर निवृत्त निकुञ्जमा अष्टसखीलाई पनि प्रवेश छैन, त्यहाँ मन्जरीहरूलाई प्रवेश छ, मन्जरीहरूलाई, र मन्जरी मात्र त्यहाँ जान सक्दछन्। गोपीजलाई, ग्वाल सखाहरूलाई पनि प्रवेश छैन। गोपी ग्वाल सखाहरूलाई त कुञ्जबाट निवृत्त कुञ्ज, एउटा कुञ्ज, अर्को के भने मैले कुञ्ज निकुञ्ज, त्यो ग्वाल सखाहरूलाई त निकुञ्जमा पनि प्रवेश छैन। निवृत्त निकुञ्ज भनेको मात्र भगवान् राधा रानीको एकदम निकटम मन्जरीहरू मात्र त्यहाँ छन्। त्यही भएर मन्जरीहरू हायर हुन्छन्। मन्जरी उपासनाको सम्प्रदाय हो, गौडीय सम्प्रदाय, साधन सम्प्रदाय होइन, भक्तजन हो। हामीले यस्तो सम्प्रदाय छौँ जहाँ मन्जरी उपासनाको आराधना यहाँ सिकाइन्छ। यो गौडीय वैष्णव यति धनी सम्प्रदाय छ, धनी सम्प्रदाय। रूप गोस्वामी हामीलाई रूपानुगा भन्छ। के भन्छ हामीलाई? किन हामीले रूपानुगा भन्छ? हामी रूप गोस्वामीको अनुयायी रे। अरे रूप गोस्वामी भन्दा उहाँको दायित्व को हुनुहुन्थ्यो? सनातन गोस्वामी हुनुहुन्थ्यो। हाम्रो वैष्णव ट्रेडिसनमा सिनियर भक्तलाई बढी सम्मान गर्ने चलन छ। इभन बिहान आरती ताप्नु पर्ने सिनियरलाई फर्स्टमा जान्छ, हो कि नै? अथवा हर चिज सिनियर डेभोटीबाट जाने चलन छ। सनातन गोस्वामी सिनियर हुनुहुन्थ्यो, फेरि किन रूप गोस्वामीलाई हामीले रूपानुगा भन्यौँ? किन रूप गोस्वामीकोबाट हामी आएको भन्यौँ? किन? यसको प्रश्नको उत्तरको लागि हामी जानुपर्छ भगवत धाम। कहाँ जानुपर्छ? अब भगवत धाममा यदि हामी हेऱ्यौँ भने भगवान्को धाममा रूप गोस्वामी रूपमञ्जरी हुनुहुन्छ। को हुनुहुन्छ? रूपमञ्जरी ललिता सखीको निकटको मञ्जरी हुनुहुन्छ, जसले उहाँको मूड, उहाँको भावलाई बुझ्न सक्नुहुन्छ। र ललिता मञ्जरी राधा रानीको डाइरेक्ट सेविका हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि, माथिको कारणले गर्दाखेरि यहाँ रूपमञ्जरीलाई भगवत चैतन्य महाप्रभु को हुनुहुन्छ? राधा रानीको भाव हुनुहुन्छ, साक्षात् राधाको भाव हुनुहुन्छ। शरीरमा त कृष्णको भाव कसको? राधाको। त्यही भएर राधा रानीको निकटमा माथि पनि ललिता सखी हुनुहुन्छ, ललिता सखीको निकटमा रूपमञ्जरी भएको हुनाले यहाँ पनि चैतन्य महाप्रभुको नमो महावदनाय कृष्ण प्रेम वर्धायते कृष्ण कृष्ण चैतन्य नाम गौर तिष्ठ नमः, यस्तो नमो महावदनालाई निकटबाट बुझ्ने, उहाँको भाव बुझ्ने को हुनुहुन्थ्यो? त्यही रूपमञ्जरी। यहाँ के हुनुभयो? रूप गोस्वामी हुनुभयो। र त्यही भएर उहाँलाई रूपानुगा हामी भन्दछौँ, किनभने उहाँले भगवान् चैतन्य महाप्रभुको एज इट इज मुड बुझ्नुभयो। यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। भक्त बाबुको त कमल मन्जरी भक्तिविनोद ठाकुरले यहाँ आएर चाहिँ धेरै अद्भुत प्रचारहरू गर्नुभयो, धेरै पुस्तक ल्याउनुभयो र 12वटा सन्तान उहाँले पाउनुभएको थियो। र उहाँले अन्तिममा शरीर छोड्दाखेरि उहाँले भन्नुभएको छ, अन्तिममा बडी छोड्दाखेरि काश उहाँको बारेमा धेरै कुराहरू छ। यदि मैले अरू पनि कुरा भन्न थालेँ भने गदाधर पण्डितको बारेमा छुट्ने रहेछ। त्यही भएर चाहिँ अब मेरो विचारमा उहाँको बारेमा यहीँ स्टप गरौँ। अन्तिममा उहाँले भन्नुहुन्छ कि काश मलाई थाहा हुन्थ्यो मेरो छोराहरू यस्तो भक्ति सिद्धान्त सरस्वती ठाकुर जस्तो हुन्छन् भने थाहा भएको भए म हजारौँ सन्तान पाएर जाने थिएँ संसारमा, हजारौँ सन्तान जन्माउँथेँ भन्नुहुन्थ्यो। सन्तान जन्माउन तपाईँहरू हामी पछाडि हट्न आवश्यक छैन, तर त्यो सन्तान के हुनु पर्यो? भगवान्को महान भक्त हुनु पर्यो, सुपुत्र हुनु पर्यो। यदि कुपुत्र जन्माउनु छ भने एउटा जन्माए पनि बिजोग छ, त्यसलाई एउटै नरक लैदिन्छ। तर यदि पक्का शुद्ध भक्त जन्माउन सक्नुहुन्छ, हजारौँ सन्तान जन्माएर जानुहोस्, त्यसमा कुनै पनि प्रब्लम छैन। प्रश्न आउँछ, प्रभुजी म पनि टन्न सन्तान जन्माउँछु, के थाहा तपाईँको सन्तान बसेर भक्त हुन्छ कि हुँदैन? गुरुकुलमा हालेर पनि भक्त हुँदैन मान्छे कति? आफ्नो नेचर बाहिर गुरुकुलमा बसेका, अब विगतको यस्तो घटना छ, गुरुकुलमा बसेका पैसा बाहिर चाहिँ को कहाँ छन् थाहै छैन अहिले, होइन? भने पछाडि अब यो स्वीकृति हो र हाम्रो भक्ति भजन र भगवान्ले कला पठाउनु छ भन्ने कुरा। भक्तिविनोद ठाकुरले चैतन्य महाप्रभुले प्रार्थना गर्नुभयो हृदयदेखि नै, मलाई चैतन्य महाप्रभुको यो मुभमेन्टलाई प्रचार गर्नु छ। अब एउटा मैले स्टोरी भन्नै पर्ने भयो, यो नभनिकन फेरि कम्प्लिट हुँदैन, के गर्नु? आज फेरि 5-7 मिनट लामो हुन्छ। हजुरलाई प्रब्लम छ? हरिबोल भन्नुहोस् न त्यसो भए। भक्तिविनोद केदारनाथ दत्त यानि कि भक्तिविनोद ठाकुरको समयमा यो अपसम्प्रदायहरू धेरै आएका थिए, अपसम्प्रदायहरू। अनि त्यो अपसम्प्रदाय आएको कारणले गर्दाखेरि त्यो त्यहाँ एकजना व्यक्ति थियो, एकजना चाहिँ के थियो, यस्तो व्यक्ति जो चाहिँ एकदम तपस्वी सिद्ध पुरुष, सिद्ध खालको पुरुष थियो, तान्त्रिक थियो। के थियो थाहा छ तपाईँलाई? फाल्गु बाबा हो, फाल्गु अन्देशी तान्त्रिक थियो। कतिलाई थाहा छ यो स्टोरी? फाल्गु बाबा। अनि त्यो फाल्गु बाबा तान्त्रिक थियो र उसले आफूलाई भगवान् भन्थ्यो।
एक दिन अनि भक्तिविनोद ठाकुर के गर्नुहुन्छ, जानुहुन्छ र उसलाई भन्नुहुन्छ, हे तान्त्रिकजी, भगवान जगन्नाथजी यहीँ हुनुहुन्छ ओडिसामा, भगवान जगन्नाथको दर्शन गर्न जाउँ न भने भन्नुहुन्छ। हे केदारनाथ, म आफै भगवान हुँ, त्यो त काठको लकडी हो, म भगवान हुँ, मलाई पूजा गर भन्छन्। अनि भक्तिविनोद ठाकुर एकदमै रिस उठ्छ, तैँले आफूलाई भगवान भन्ने? उहाँ त त्यहाँको हेड हुनुहुन्थ्यो, तत्काल पुलिस प्रशासन लाएर जेलमा हालिदिनुहुन्छ। त भगवान 2 महिना खाएर 4 महिना फाल्ने मान्छे भगवान हुन्छ? अनि उहाँले के गर्नुहुन्छ, तत्काल जेलमा, उहाँलाई चाहिँ जेलमा चाहिँ हाल्नु, उहाँलाई चाहिँ आदेश दिनुहुन्छ। जब जेलमा उहाँलाई आदेश दिनुहुन्छ, जेलमा हाल्न आदेश दिइसकेपछि उसले एउटा कुरा भन्ने उहाँलाई मन परेन कि म भगवान हुँ भनेर। अनि उसले जेलबाट आफ्नो तन्त्र विद्यालयले के गर्छ, भक्तिविनोद ठाकुरको छोरी, उहाँको श्रीमती, छोरा सबैलाई उसले के गर्छ, तन्त्र मन्त्र गरेर सबलाई बिरामी थरै बनाइदिन्छ, थरै पारिदिन्छ। अनि भक्तिविनोद ठाकुरलाई पनि बिस्तारै बिस्तारै बिरामी बनाउँछ। अनि भक्तिविनोद ठाकुरले भन्नुहुन्छ सैनिकलाई, उसको कपाल काट्दियो, ऊ जगल्टे थियो, कपाल काट्दियो भन्नुहुन्छ। अनि उसको कपाल काट्दिएपछि उसको त्यो शक्ति के भएर जान्छ, हराएर जान्छ। यो संसारमा पनि जसको कपाल लामो छ नि, उनीहरूको चाहिँ के हुन्छ, ब्ल्याक म्याजिक बढी हुन्छ उनीहरूसँग, नराम्रो नेगेटिभ इनर्जी उनीहरूले बढी सञ्चित गर्न सक्छ कपाल लामो हुने। फेरि यो कुरा सुनेर माताजीहरू पनि हामी मुडुल हुन्छौँ, फेरि ब्ल्याक म्याजिक हुँदो रहेछ भनेर जानु होला, हजुरले नगर्नुहोस्। तर प्रभुजीहरूले चाहिँ यो बाहिर कालो जाति गर्नु ठुल्ठुलो कपाल पालेका हुन्छन्, किनकि यो कपाल पालेको पनि त्यसमा ब्ल्याक म्याजिक हुन्छ, ब्ल्याक त्यो जादुहरू त्यसले चाहिँ त्यहाँबाट चाहिँ त्यसले सञ्चार गर्न सक्छ। त्यही भएर यस्ता जादु गर्ने व्यक्ति कपाल काटिदियो भने केही पनि गर्न सक्दैन। जुन दिन उसको कपाल काट्यो त्योबाट ऊ एकदम शिथिल हुन्छ, केही गर्न सक्दैन र उसले आत्महत्या गरेर उसले त्यहीँ शरीर छोडेको थियो। र भक्तिविनोद ठाकुरले यसरी अपसम्प्रदायहरूसँग लड्नु भएको थियो र उहाँले भक्तिको स्थापना गर्नुभएको थियो। त्यस्तै आज गदाधर पण्डितको डिसएप्रेन्डेड छ भक्तजन हो। म थोरै भन्छु, गदाधर पण्डित भगवान श्री चैतन्य महाप्रभुको समयमा चैतन्य हुनुहुन्थ्यो। उहाँ चैतन्य महाप्रभुको घरभन्दा केही पर मात्र उहाँको घर थियो। उहाँको चैतन्य महाप्रभुको माताको नाम के थियो, पिताको नाम थियो जगन्नाथ मिश्र, माताको नाम सची माता थियो र केही नजिक मात्र उहाँको घर थियो। र गदाधर पण्डित पनि चैतन्य महाप्रभुको घरमा जानुहुन्थ्यो खेल्नको लागि, र उहाँ पनि खेल्नको लागि गदाधरको घरमा खेल्न आउनुहुन्थ्यो। दुईजनाको इन्टिमेसी अद्भुत थियो, एकले अर्कालाई अद्भुत माया र प्रेम गर्नुहुन्थ्यो। र गदाधर पण्डित चैतन्य महाप्रभुभन्दा थोरै उमेरमा थोरै के हुनुहुन्थ्यो, अलिकति थोरै सिनियर हुनुहुन्थ्यो उमेरमा। त्यो गदाधर पण्डित दुईजना चाहिँ एकदम मजाले बसेर उहाँहरू चाहिँ धेरै खेल्ने गर्नुहुन्थ्यो, बालपन बिताउने गर्नुहुन्थ्यो। एकचोटि गदाधर पण्डितको राम्रो सम्बन्ध थियो मुकुन्द दत्तसँग। भक्तजन हो, चैतन्य महाप्रभुको चैतन्य लीला अद्भुत छ। 3टा लीला, चैतन्य मङ्गल, चैतन्य भागवत, चैतन्य चरितामृत। चैतन्य मङ्गल लेख्नुभयो चाहिँ लोचनदास ठाकुरले, चैतन्य भागवत लेख्नुभयो वृन्दावन दास ठाकुरले, र चैतन्य चरितामृत लेख्नुभयो कसले लेख्नुभयो, चैतन्य चरितामृत। यो पनि थाहा भएन भने त म ह्यान्डले उठेर जान्छु। म कसले लेख्नुभयो चैतन्य चरितामृत, कसले लेख्नुभयो भन्नु न, भन्नु किन रहनु भएको? चैतन्य चरितामृत कृष्णराज कविराज गोस्वामीले लेख्नुभयो। यो कुरा बुझ्न आवश्यक छ भक्त भागवत हो। एकले चैतन्य चरितामृत आजले बुझ्नु पढ्नुपर्छ। चैतन्य प्रेमको खानी हो चैतन्य चरितामृत। तिम्रो त भागवतम पछाडि चैतन्य चरितामृत पढ्नुपर्छ। रससागर हो चैतन्य चरितामृत, रसको पुरै धारा प्रवाह छ। राई रामनाथ राईको संवाद यस्तो अद्भुत छ, यो अझ कति कुरा यहाँ अद्भुत छ। त यसरी यो 3टा लेख चैतन्य महाप्रभुको बारेमा लेखेका शास्त्रहरू एकदम नेक्टरियस छ। यदि कुनै बेला चैतन्य महाप्रभुले कृपा भयो भने हामी योबाट पनि सेमिनार गर्नेछौँ। हरि बोल। कति सेमिनार गर्ने, कति सेमिनार गर्ने भक्तहरूलाई प्रभुजी हामीलाई टु मच भयो भन्नुलाई फेरि है। तर र यसरी नै गदाधर पण्डितको बारेमा पनि धेरै डिस्क्राइब गरिएको छ त्यहाँ, सर्ट सन्दर्भ अनि यस्तै। र त्यहाँ चाहिँ भक्ति, त्यहाँ त्यो जुन गदाधर पण्डितको एउटा म प्रसङ्ग लिएर तपाईँलाई सुनाउँछु, धेरै सुनाउँदैन किनभने हामीलाई समयले बिदा मागिसकेको छ। उहाँ गदाधर पण्डितको एउटा प्रसङ्ग, अद्भुत प्रसङ्ग के छ, एकचोटि मुकुन्द दत्तको बारेमा चैतन्य भागवतमा वर्णन गरेको छ धेरै। एकदम मिठो सिङ्गर हुनुहुन्थ्यो, एकदम मिठो गाउनुहुन्थ्यो मुकुन्द दत्तले। भगवान चैतन्य महाप्रभुलाई धेरै मन पर्थ्यो। त मुकुन्द दत्त र गदाधर पण्डित एकदम निकटम साथी हुनुहुन्थ्यो र उहाँहरू जहिले पनि नयाँ नयाँ साधु सन्त आउनु भने भेटेर जानुहुन्थ्यो। एक दिन त्यहाँ पुण्डरीका विद्यानिधि नाम गरेको साधु त्यहाँ आउनुहुन्छ, पुण्डरीका विद्यानिधि। अनि गदाधर पण्डितले भन्नुहुन्छ जाउँ, आज पुण्डरीका विद्यानिधि आउनुभएको छ, उहाँलाई भेट्न जाउँ भने भन्नुहुन्छ। अनि हुन्छ, सन्तलाई त भेट्न जानुपर्छ। अनि मुकुन्द दत्त र गदाधर पण्डित चाहिँ भेट्न जानुहुन्छ। कसलाई?
पुण्डरीक विद्यानिधिलाई भेट्न जानुहुन्छ। जब पुण्डरीक विद्यानिधिलाई जब उहाँ भेट्न जानुहुन्छ, भेट्न जाँदाखेरि उहाँले भन्नुहुन्थ्यो मुकुन्द दत्तले, पुण्डरीक विद्यानिधि महान भक्त हुनुहुन्छ, महान सन्त हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि हो र ओहो महान सन्त भनेर एकदम कल्दु उल्टाले गर्दा पनि जानुभएको थियो। तर जाँदाखेरि पुण्डरीक विद्यानिधि त मजाले राजा हुनुहुँदो रहेछ, मजाले खाँदैन, माथि पेजमा बस्नुहुन्छ, पान खानुहुन्छ भनेर बोल्नुहुन्छ। किधर से आए तुम, अब यसरी समथिङ बोल्नु भयो होला होइन, पान खाँदै बोल्नुहुन्छ उहाँले। अनि साइड साइडको सेविकाहरू हुन्छन्, यी स्त्री सेविकाहरू हुन्छन्। अनि गर्दा पनि यसो हेर्नुहुन्छ, यो मान्छे हेर्दा कुन एङ्गलले साधु, भोगी जस्तो छ, पुरै भोगी जस्तो